नमस्कार साथीहरू, तपाईलाई स्वागत छ सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी एडिसनल मोड्युल र मल्टिप्लिकेसन मोड्युलको बारेमा जान्ने छौँ। र योभन्दा अगाडि मैले क्याले टेबलको बारेमा तपाईलाई पढाइसकेको छु। र उक्त भिडियो तपाईले अहिलेसम्म हेर्नुभएको छैन भने उक्त भिडियो हेर्नुहोस्, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। र आज हामी एडिसनल मोड्युल र मल्टिप्लिकेसन मोड्युलको बारेमा जानौँ। वास्तवमा एडिसनल मोड्युल भनेको के हो त? एडिसनल मोड्युल सब जान्ने सबभन्दा राम्रो तरिका भनेको हाम्रो एडिसनल मोड्युलमा एडिसनल साइन देखाउँछ र हाम्रो यहाँ कुनै मोड्युल जस्तै कुनै एउटा भेरिएबल हुनको छ, जुन अब भेरिएबल तपाईँ बुझ्नको लागि यहाँ एडिसन साइन छ भने यहाँ कुनै भेरिएबल छ एडिसनल मोड्युल, र यदि मल्टिप्लिकेसन साइन छ र यहाँ कुनै मोड्युल छ, कुनै एउटा भेरिएबल छ भने त्यो मल्टिप्लिकेसन मोड्युल हो। जस्तै अब हामीलाई कुनै क्वेसन दिन्छ 2 + 3 5 र यसको एन्सर आउँछ हाम्रो 1। अब तपाईले भन्नुभयो होला 5 + 2 गर्दा 1 कसरी आयो? यसको एउटा प्रोसेस छ, हेर्नुस्। 2 प्लस मोड्युल हाम्रो मोड्युलको छ 3 छ र जोड्दा 5 छ, जोड्दा 5 1 आयो। अब यसलाई हेर्नुस्, 5 + 2 हाम्रो 7 हुन्छ र 7 छ नि। अब त्यसपछि हाम्रो यहाँ मोड्युलको छ 3 छ, 3 ओके। 3 × 3 3 × 6 3 × 3 = 9 9 गर्दा चाहिँ हाम्रो 7 भन्दा माथि गयो र 3 × 6 गर्दा चाहिँ हाम्रो 7 तल आयो। जहिले पनि हामीले तल राख्नुपर्छ, माथि राख्नु हुँदैन। 3 × 6 अब हाम्रो बच्यो कति? बच्यो हाम्रो 1 बच्यो र एक उक्त 1। अब त्यसरी हामीले यो 1 बचेको 1लाई चाहिँ हामीले यहाँ लेखेको, जुन चाहिँ हाम्रो मोड्युलको छ 3 मोड्युल। यो हाम्रो एन्सर 1 यसरी नै आएको। यसैगरी अब हामी अर्को हिसाब गरौँ। 2 अहिले चाहिँ हामी यस्तो 0 मोड्युल 3 2। अब यसको के आउँछ त भन्नुहोस् त? यसको चाहिँ हाम्रो आउँछ 2 आउँछ। 2 कसरी आउँछ भन्दाखेरिमा अब हेर्नुस्, 2 + 0 गर्दा हाम्रो के हुन्छ? 2 नै हुन्छ। अब 0 3 2 2 + 0 2 र हामी अब यहाँको छ मोड्युल 3 छ 3। अब 3 ले हामीले 1 ले 1 राख्यौँ भने 3 × 3 हुन्छ, प्लस 2 गऱ्यौँ भने त यो भन्दा माथि गयो। अब 3 × 0 + 2। अब हेर्नुहोस्, 3 0 0 हुन्छ, प्लस 2 भने ठ्याक्कै प्लस 2 आयो र हाम्रो यो 2 प्लस पछिको अङ्क 2 हो, जुन हाम्रो यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ। 3 हामीले मल्टिप्लाई गरेर जति अङ्क बचेको त्यो अङ्कलाई हामीले यहाँ राखेको थियौँ, त्यसै अनुसार हाम्रो यहाँ 2 आयो। यसको मोड्युल चाहिँ हाम्रो 3। यस्तै गरी अब हाम्रो हुन्छ मल्टिप्लिकेसन मोड्युल। मल्टिप्लिकेसन मोड्युल पनि सिमिलर छ। जस्तै अब एक क्वेसनलाई गरौँ हामी 2 3 5। अघि हाम्रो प्लसमा के थियो भन्दा हामीले जोड्थ्यौँ, यसमा के गर्छ मल्टिप्लाई गर्छौँ र यसको एन्सर कति आउँछ अब हामी हेरौँ। अगाडि हामी यसलाई मल्टिप्लाई गरौँ, 5 × 10 आयो। अब 10 लाई अब यहाँ 10 आयो, जब 10 आयो भनेपछि अब मोड्युलको चाहिँ हाम्रो 3 छ 3 3 × 3 3 × 6 3 3 = 9 बच्यो कति 1 र उक्त 1लाई हामी यहाँ लेख्छौँ। हाम्रो यो मोड्युलको थियो 3। सोही अनुसार हामी अर्को गरौँ 2 मोड्युल 3 1। अब यहाँ हेर्नुहोस्, 2 1 = 2 ओके। अब हाम्रो यहाँ मोड्युल कति रहेको छ? 3 मोड्युल रहेको छ 3 ले अब मल्टिप्लाई गरौँ 3 0 + 2, किनभने चाहिँ हामीले 3 1 गऱ्यौँ भने चाहिँ हाम्रो 3 हुन्छ, 3 मा +2 गऱ्यो भने 5 हुन्छ। 5 त्यो 2 भन्दा माथि गयो, हामीलाई 2 ल्याउनु छ नि त मोड्युल अनुसार गरेर। 3 0 = 3 3 0 = 0 भयो, +2 भयो र हाम्रो मोड्युल कति आयो? 2 आयो। तपाईले चाहिँ हाम्रो डाइरेक्ट यो लेख्नु नलेखेर डाइरेक्ट तपाईले यो लेख्नुहुन्छ। तपाईलाई बुझाउनको लागि मैले यस्तै गरेको, नत्र भने तपाईले 2 × 3 5 दिएछ भने हामीले डाइरेक्ट 1 लेखिन्छ। यो चाहिँ हामीले रफको लागि लेखिएको, तपाईलाई बुझाउनको लागि मैले लेखेको हो। र आउनुहोस् यससँग सम्बन्धित एउटा हिसाब गरौँ र तपाईले यसलाई अझै क्लियरसँग बुझ्नुहुन्छ। र तपाईले देख्न सक्नुहुन्छ क्वेशन, लेट S = 1 2 3 4 prepare a Calais table for the operation additional module 5 and multiplication module 5 on S आर दी बाइनरी अपरेसन अन एस। ओके, हामी यो क्वेसन गर्छौं। हाम्रो सेट रहेको छ 1 2 3 4। हामीले यसलाई अब के गरौं,
एडिशनल मोड्युल को हाम्रो एडिशनल मोड्युल 5 अगाडि हामी एडिशनल गरौँ। ओके अब हामी यहाँ लेखौँ हामीलाई के गर्नु छ एडिशनल मोड्युल गर्नु छ। कतिको गर्नु छ मोड्युलको हाम्रो 5 छ 5। अब डाटा हामी यसरी रोमा लेखौँ एकचोटि कलममा लेखौँ 1 2 3 4। अब हामी यो माथि 1 2 3 4 अब हाम्रो यहाँ अब के गर्नु भनेको छ एडिशनल मोड्युल गर्ने हो। ओके 1 + 1 1 1 + 2 2 1 + 3 3 1 + 4 4। अब हाम्रो यो पनि 1 2 + 1 2 हुन्छ 3 + 1 3 हुन्छ 4 + 1 4 हुन्छ त्यसपछि 2 + 2 हाम्रो 4 हुन्छ 3 + 2 अब चाहिँ हामी यहाँ आउँ 3 + 2 हाम्रो 5 हुन्छ। र अब तपाईलाई मैले अघि सिकाएको छु एडिशनल मोड्युल कसरी गर्ने भन्ने कुरा र तपाईलाई यहाँ म अझै एकचोटि सिकाउँछु। यहाँ के भयो भन्दाखेरि अब हाम्रो 3 मोड्युलको हाम्रो 5 छ +2 हाम्रो यो 5 आउँछ। तर हामीले यसलाई अब मोड्युल 5 छ 5 × 1 + 0 = अब हाम्रो कति आयो यो 0 आयो। अघि हामीले चाहिँ माथि यो 2 + 2 हामीले 4 लेख्यौं। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 2 + 2 = हामीले 4 लेख्यौं। किन हामीले यसलाई मोड्युल गरेनौं डाइरेक्ट हामीले किन लेख्यौं भन्दाखेरि अब तपाई देख्न सक्नुहुन्छ अब यो चाहिँ हाम्रो 5 भन्दा तल आएको छ त्यसैले हामीले यसलाई डाइरेक्ट लेख्न सकिन्छ। जुन हाम्रो 5 सँग बराबर अथवा 5 भन्दा बढी आउँछ त्यसलाई चाहिँ हामीले यो एडिशनल मोड्युल सूत्र लगाएर त्यसलाई हामीले क्यारेल टेबल भित्र राख्नुपर्छ। ओके अब हाम्रो 0 आएको छ 0 हामी यहाँ लेखौँ। अब हामी देख्न सक्नुहुन्छ 4 + 2 8 4 + 2 6 हुन्छ। यहाँ हेर्नुस् 4 मोड्युल हाम्रो प्लस गर्ने 5 को माध्यमबाट 2 ओके। अब हाम्रो 4 + 2 कति हुन्छ 6 हुन्छ। यसलाई चाहिँ अब मोड्युल हाम्रो कति छ 5 छ 5 × 1 5 भन्छ 5 प्लस कति बच्यो 1 बच्यो 1 हाम्रो यहाँ 1 हामी यहाँ लेख्छौं 1। त्यसै अनुसार अब हामी 2 + 3 5 5 भनेको चाहिँ हाम्रो के हो 0 हो। अघि हामी तपाईलाई सिकाए अनुसार 3 + 3 6 6 भनेको चाहिँ हाम्रो के हो 5 भन्छ 5 हुन्छ प्लस 1 बच्यो 1 हामी यहाँ लेख्छौं। र हाम्रो 4 + 3 7 हुन्छ। अब हामी यहाँ 4 + 3 7 भनेपछि अब हामीले के गर्छौं भन्दाखरिमा 5 1 जा 5 हाम्रो बच्यो कति 2 बच्यो 2 चाहिँ हाम्रो यहाँ लेख्छौं। अब हाम्रो मोड्युल 5 को माध्यमबाट 2 हाम्रो बचेको हो 2 हामी यहाँ लेख्छौं। टक्क हामी 2 पनि हामी यहाँ लेखौं। अब त्यसै अनुसार हामी यहाँ राख्छौं 2 + 4 6 भनेको चाहिँ के हो हाम्रो 5 1 यहाँ 1 बच्यो। अब 3 + 4 7 भनेपछि 5 6 7 2 बच्यो। 4 + 4 8 हुन्छ 8 भनेको चाहिँ 5 6 7 8 3 बच्यो। अघि तपाईलाई मैले सिकाए अनुसार यसरी नै गर्ने। तपाई यसरी बुझ्नलाई यसरी गर्न सक्नुहुन्छ। जस्तै अब तपाईले 4 + 4 गर्नुभयो 8 भयो। अब हामीले हाम्रो मोड्युलको सम्म छ 5 सम्म छ कति आयो बढी 8 आयो भनेपछि 6 7 8 3 एक्स्ट्रा आयो 3 त्यही भएर 3 लेखिन्छ हामीले यहाँ। त्यसैगरी 3 + 4 7 हुन्छ हामी यहाँ। अब 5 मोड्युलको हाम्रो प्लस एडिशनल मोड्युल 5 छ हाम्रो आयो कति 7 5 6 7 2 आयो हाम्रो एक्स्ट्रा 2 हामी यहाँ लेखिन्छ। यसरी तपाई यसलाई गर्न सक्नुहुन्छ। त्यसै अनुसार अब हामी के गर्छौं मल्टिप्लिकेसन मोड्युल गर्छौं। ओके यसको लागि अब मल्टिप्लिकेसन मोड्युल 5 को माध्यमबाट गरिन्छ। अगाडि उक्त सेटको एलिमेन्टहरुलाई रो र कलम वाइज हामी लेखौं 1 2 3 4 र 1 2 3 4 ओके। यति गरिसकेपछि अब के गरौँ भन्दाखरिमा अब हामीले मल्टिप्लिकेसन गर्छौं 1 × 1 1 1 × 2 2 1 × 3 3 1 × 4 4 किनभने हाम्रो 5 भन्दा तल छ भने हामीले यसलाई मोड्युल गर्नु पर्दैन। 2 1 जा
2 2 2 जा 4 2 3 जा 6 यहाँ कति छ 5 छ कति आयो एक्स्ट्रा कति आयो 1 आयो 1 लेखिन्छ ओके 2 2 4 जा 8 8 आयो भनेपछि हाम्रो यहाँ कति छ मल्टिप्लिकेसन मोडुल 5 छ भनेपछि कति एक्स्ट्रा आयो 6 7 8 3 एक्स्ट्रा आयो 3 हामी यहाँ लेख्छौं अब हामी 3 1 जा 3 3 2 जा 6 6 भनेपछि कति एक्स्ट्रा आयो 1 एक्स्ट्रा आयो 1 3 3 जा 9 9 भनेपछि हाम्रो मल्टिप्लिकेसन मोडुल कति छ 5 छ 6 7 8 9 4 हाम्रो उ आयो एक्स्ट्रा 4 हामी लेख्छौं अनि त्यसपछि 3 4 जा 12 12 भनेपछि हाम्रो यहाँ कति छ 5 यसलाई चाहिँ हामी गरौँ 3 मल्टिप्लिकेसन मोडुल 5 हाम्रो यहाँ कति रहेको छ 4 रहेको छ र यसलाई गर्दाखेरि चाहिँ हाम्रो आन्सर कति आयो 4 3 जा 12 आयो र हाम्रो यहाँ मल्टिप्लिकेसन मोडुल कति 5 रहेको छ 5 ले मल्टिप्लाई गर्दै जाम 5 1 जा 5 5 जा 10 5 3 जा 15 15 गर्दा 5 3 जा गर्दा 15 आयो 15 गर्दा यो 2 पर्यन्त माथि गयो तर हाम्रो 2 पर्यन्त तल ल्याउनु छ 5 2 जा 10 हाम्रो 5 10 आयो बच्यो कति 2 बच्यो हो हाम्रो 2 मोडुल 2 हो 2 लेखौँ यहाँ त्यसै गरी 4 1 जा 4 4 2 जा 8 भनेपछि 5 6 7 8 3 एक्स्ट्रा आयो 4 3 जा 12 भनेपछि हाम्रो कति आयो 12 भन्दाखेरि हाम्रो 2 एक्स्ट्रा बचेको 2 बच्यो यहाँ पनि अब 4 4 जा 16 अब 16 भयो भने 4 मोडुल 5 4 16 आयो भनेपछि 5 3 जा कति हुन्छ 15 हुन्छ कति बच्यो 1 बच्चा 1 हाम्रो मोडुल 1 आयो यहाँ यो नै हाम्रो यो चाहिँ हाम्रो एडिसनल मोडुल यो चाहिँ हाम्रो मल्टिप्लिकेसन मोडुल यसमा फरक भनेको के हैन एडिसनल मोडुलमा चाहिँ हामी एडिसनल गरेर त्यसको मोडुल निकाल्छौं भने मल्टिप्लिकेसन मोडुलमा चाहिँ हामी त्यहाँको एलिमेन्टहरुलाई मल्टिप्लाई गरेर त्यसको मोडुल निकाल्छौं अब हामी यहाँ हेरौं अब हाम्रो यहाँ क्वेशन अर्को पनि भनेको छ र हामीलाई लास्ट क्वेशन दिएको छ आर द बाइनरी अपरेसन अन यस र तपाई देख्न सक्नुहुन्छ हाम्रो यो प्लस एडिसनल मोडुलको हामीले जुन अपरेसन गर्यौं र मल्टिप्लिकेसन मोडुलमा जुन हामीले अपरेसन गर्यौं तपाई देख्न सक्नुहुन्छ हाम्रो एडिसनल मोडुलमा चाहिँ हाम्रो 0.0 एक्स्ट्रा आएको छ र हाम्रो मल्टिप्लिकेसन मोडुलमा चाहिँ हाम्रो 0 छैन जुन हाम्रो यस सेटमा हाम्रो 0 छैन तर एडिसनलमा आएको छ त्यसैले हाम्रो एडिसनल चाहिँ हाम्रो बाइनरी अपरेसन हैन किनभने 0 एक्स्ट्रा आयो तर मल्टिप्लिकेसन चाहिँ बाइनरी अपरेसन हो किनभने त्यसको एलिमेन्टहरु सेम छन् यस एलिमेन्टसँग